पुत्लाको अभी कोही अभियन्ता चाहिँदैन यो देशमा, कसैको पुत्ला अभियन्ता चाहिँदैन हामीलाई। समाज बनाउनु छ भने सत्यको साथ आइज अगाडि। च्यालेन्ज च्यालेन्ज च्यालेन्ज, आई वान्ट टु च्यालेन्ज। बाबुआमाले जन्माउँछन् यिनीहरूलाई, यिनका कस्तो शिक्षा पाउँछन् यिनीहरूले, यिनीहरूलाई यो देशमा बाँच्ने अधिकार छैन। What do you expect his father and mother to be? कस्तो हुनु पर्थ्यो उसको आमा बाउ? मुल्की ऐनले कस्तो तरिकाले राखेको थियो? I am asking you this question now, you reply to me. अन्धकारमा डोकोले छोपेर राखेको आमा बाउ कस्तो हुन्छ? You answer me. You need to answer it to me. कुनै पनि जात जातिका नाममा झण्डा जलाउन पाइँदैन। नेपाल हरेक साझा फुलबारी हो। कहाँ छ त्यो फुलबारी? सबै किसिम किसिमको यो चार वर्ण 36 जातको फुलबारी मैले देखेको छुइनँ। आई वान्ट टु सी, आई डिमान्ड टु सी। ज्ञानेन्द्र भाइ, त्यो आमा बाउलाई तपाईँले गाली गर्नु केही अधिकार छैन। कस्तो आमा कस्तो बाउ, माफ माग्नु त्यो आमा बाउलाई। तपाईँ को हो त्यो कस्तो बाउ? त्यो त्यसो यो फटा चोर, देश डुबाउने राष्ट्रघाती भ्रष्टाचारीहरूलाई भोलि के गर्नु? हामीले के गर्नुपर्छ? यु प्रुभ इट टु द भोलि भिडियोमा लाइभमा आएर यो सबै प्रुभ गर्नु। आई च्यालेन्ज यु टु कम एन्ड प्रुभ इट। आफ्नो आँखाको अगाडि आफ्नो चेलीबेटी रेप भएको, मरिरहेको होटेलमा, थमेलको होटेलमा हेर्न जानु, बजपाको होटेलतिर हेर्न जानु, बम्बई, दिल्ली, खडी मुल्कमा घरेलु कामदारमा को छ? तिमीहरूको आगो लागेन? मनमा आगो पोल्दैन? हामी त्यो पुर्खको सन्तान हो जसले सिर्फ सत्य मात्रै थाहा छ, अरू केही थाहा छैन। र हामीलाई सिकाउने तपाईँहरू, हामीलाई सिकाउने, लजाउनु पर्छ, लजाउनु। Good TV. Subscribe to my channel and also press this bell icon so you never miss any new updates. नमस्कार सबैजनालाई। मैले अघि दिउँसै लाइभ आएर कुरा गर्छु, एक दुईवटा कुरा भनेको थिएँ, तर त्यति बेला मेरो लाइभ चलेन। त्यसै कारण अहिले मेरो लाइभ आएको छ र म कुरा गर्न चाहन्छु। यो लाइभ एक्चुअली अस्ति दिनदेखि नै म आउँछु भनिरहेको थिएँ। त्यो भिडियोमा एकजना भाइले नेपालको झन्डा जलाएको विषयमा हो। यस, मलाई पर्सनली सोध्नुहुन्छ भने, मलाई पर्सनली यदि आशा लामाको आफ्नो भ्यू सोध्नुहुन्छ जनताले भने म झन्डा जलाउनु पर्छ भन्ने कुरामा म मान्दिनँ र झन्डा जलाउनु हुन्नै भन्छु। किन मैले नेपालको कानुन पढेको छु। त्यो कानुनमा झन्डा जलाउनेलाई 3 वर्ष कैद छ र 30,000 जरिवाना छ। यही कानुनले गर्दा म चाहिँ झन्डा जलाउँदिनँ हैन, र कसैलाई जला भनेर पनि भन्दिनँ। तर यो भाइको इस्युमा जो भाइले आज झन्डा जलाउनु भएको छ, त्यो भाइले मण्डलामा आएर आन्दोलन गरेर विद्रोह गरेर झन्डा जलाएको त होइन रहेछ। मलाई पनि थाहा थिएन, तर उहाँले त झन्डा जलाएको त आफ्नो एउटा भिडियोमा जलाएछ। सबैले झन्डा जलाएको त देख्नुभयो, तर त्यो भाइले जे भन्नु भएको छ त्यो कसैले सुन्नु भएन जस्तो लाग्छ। एउटा चिज आज मैले भन्दैछु, म जुन पोजिसनमा छु मैले झन्डा जलाउँदिनँ भनिसकेको छु, डिक्लेयर गरिसकेको छु। कोही मान्छेले आफ्नो गीतमा भिडियोमा आएर आफ्नो आक्रोश, आफ्नो पीडा पोखिरहेको छ भने त्यो पीडा के गरेर आयो भनेर तपाईँहरूले कसैले त्यो भाइको पीडा बुझ्ने कोसिस गर्नुभयो? को मान्छे होला यो संसारमा जो चाहिँ जानी जानी बुझी बुझी यस्तो हुन्छ भनेर गर्छ होला? गर्दैन नि, हैन? दिस इज द बिगेस्ट प्रब्लम अफ द ह्युमन रेस। कहिले पनि अर्का मान्छेलाई के चाहिँ प्रब्लम छ भनेर बुझ्ने कहिले कोसिस गर्नुहुन्न। र आशा लामा चाहिँ एउटा आवाजविहीनको आवाज हुनाले आज म यसमा बोल्नु चाहन्छु। यो कुरा किन म बोल्छु भने मैले अन्याय अत्याचार मैले देखेको छु, किन मैले उनीहरुकै काम गरिरहेको र त्यो वर्ग को हो भन्ने कुरा पनि मैले नेपाली जनतालाई सुनाउनु पर्दैन। तपाईहरु कोही नजान्नेहरु हैन, सबै जानिरहेछ। सत्य के हो भन्ने कुरा तपाईहरुलाई सब थाहा छ। यट तपाईहरु नौटंकी नाटक मखुण्ड लगाएर बसिरहनु भएको छ।
र यहाँनिर मैले देखेको छु 2-4 जनाहरू जो त्यही समुदायबाट हुनुहुन्छ, जो त्यही समुदायको आफ्नो छोरी चेली बेचिरहेको 250 वर्षसम्म देखिरहनु भएको छ प्रत्यक्ष। त्यो टाढो पनि हेर्नु पर्दैन, आफ्नो घरको आँगनबाट यसरी गाउँबाट हेऱ्यो भने आफ्नै दिदी बहिनीहरू बेचेको थाहा छ र पनि। तर जुन तरिकाले बोल्नु भएको छ तत्त्व बिनाको, कुनै मिनिङ छैन, कुनै सत्य छैन, किन बोल्नुहुन्छ? तपाईको त्यो बोली कसले सुन्छ? पहिला फर्स्ट क्वेसन। यो जमाना छ आज 21औं शताब्दीमा, हिजो हाम्रो उहिले बाजेको पालोमा जस्तो बोलेको कुरा सुन्छ होला त? मैले बार बार तपाईहरुलाई यो भनिरहेको छु, तपाईहरु अब सत्यको आधारमा कुरा गर्नुहोस्, सत्यलाई अगाडि राखेर मनमा राखेर कुरा बोल्नु, जे बोल्नुहुन्छ बोल्नुहोस्। आज त्यो अधिकार त हामी पाएको छ नि, द राइट टु एक्सप्रेसन, राइट टु एक्सप्रेस योरसेल्फ, राइट टु स्पीच पाएको छु नि त। तर यो आजको ठाउँसम्म आउनको लागि के गरेको थियो त थाहा छ कि छैन? आजको जुन चाहिँ हाम्रो राष्ट्रपति, प्रधानमन्त्री, एक नेताहरू जुन बन्नु भएको छ नि, यहाँसम्म आउनु, यो पावर पोजिसनसम्म आउनु के गरेको थियो त? धूप जलाएर आएको हो? त्यति बेलाको जो शासन गर्नुहुन्थ्यो नि, उनीहरूले के धुपौरो लगाएर यो पोजिसन आएको हो? के गरेर आएको थियो? 2007 सालको त्यो क्रान्तिदेखिको कुरा गर्नु भने आजसम्म आउँदा 4टा भइसक्यो हैन? त्यो के गरेर आएको थियो त? सबलाई थाहा छ त त्यो। र मैले अर्को कुरा यो के भन्न चाहन्छु भने जुन चाहिँ ज्ञानेन्द्र भाइ जो एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँले बोलेको एउटा कुरामा मेरो आपत्ति छ, त्यसबारे म आज बोल्न चाहन्छु। म दिउँसै आउँछु भनेर आएको थिएँ, त्यो मैले उहाँको त्यो स्पिच पनि बोलेको पनि मैले मेरो फेसबुकमा सेयर गरेछु। र उहाँले जुन भन्नुभएको छ, आई वान्ट टु से द्याट टु हिम नाउ, र सबैलाई, किनभने अब यो बार बार रिपिट हुनु हुँदैन यस्तो खालको। उहाँले भन्नुभयो यो हाम्रो देश 4 जात 36 वर्ण, नेपाल हरेक साझा फुलबारी हो। यहाँ यो नेपाल भन्ने देश श्री बाहुनको मात्र होइन, यो देश श्री ठकुरीको मात्र होइन, यो देश श्री मङ्गलको मात्र होइन। यहाँ 36 वर्ण जातका, 36 वर्णका, तपाईँ 4 वर्ण 36 जातका मान्छे भने पृथ्वीनारायण शाहले, त्यहाँभन्दा बढी मान्छेहरू तपाईँको यो देशमा जन्मिया छन्। यो तपाईँको सोच हो। तर मलाई सोध्नुहुन्छ भने म जुन एडुकेसन, म जुन ग्रुमिङबाट आएको छु, त्यहाँ त मेरोमा जातै छैन। आई हेभ नो जात। मैले जुन गुरुको शिक्षा लिएर आएको छु त्यसमा जात छैन मनुष्यमा, केटा र केटीमा त फरक छैन। द्याट इज माई टिचिङ। यो तपाईँले आफ्नो ज्ञानको आधारमा तपाईँले बोल्नु भएको छ, यो 4 के अरे वर्ण र 36 जात भने मेरो लागि कोही होइन, सबैजना एक हो। तपाईँले त्यो गीतमा मात्रै एक भनेर हुँदैन, त्यो गीतमा मात्रै एक छ तपाईँहरूको। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने देखाउनु पहिला मलाई। नेपाल हरेक साझा फुलबारी हो। यहाँ यो नेपाल भन्ने देश श्री बाहुनको मात्र होइन, यो देश श्री ठकुरीको मात्र होइन, यो देश श्री मङ्गलको मात्र होइन। यहाँ 36 वर्ण जातका, 36 वर्णका, तपाईँ 4 वर्ण 36 जातका मान्छे भने पृथ्वीनारायण शाहले, त्यहाँभन्दा बढी मान्छेहरू तपाईँको यो देशमा जन्मिया छन्। कहाँनिर चाहिँ यो माला, सय थुङ्गा फुलको माला एउटै माला, सय थुङ्गा फुलको हामी एउटै माला नेपाली भने कहाँ देखिन्छ मलाई देखाउनु पर्यो। अब कुरामा सीमित होइन, देखाउनु पर्यो। सबैजना कहाँ छ, यो सबै फुलबारी कहाँनिर छ देखाउनु पर्यो। आई वान्ट यु टु शो मी, आई वान्ट टु च्यालेन्ज यु टु शो मी। देखाउनुहोस् मलाई कहाँ छ त्यो, कहाँ छ यो फुलबारी? मैले देखेको छैन आजसम्म, मैले चाहिँ देखेको छैन। जसले देखेछ मलाई देखाउनु पर्यो। तपाईहरु के जनतालाई अहिले पनि मूर्ख बनाएर राख्नुहुन्छ? कहाँ छ त्यो फुलबारी? सबै किसिम किसिमको यो 4 वर्ण 36 जातको फुलबारी मैले देखेको छुइन। आई वान्ट टु सी, आई डिमान्ड टु सी। र अर्को चीज, ज्ञानेन्द्र भाइ तपाईको म आई वाज योर फ्यान अल्सो, मलाई धेरै मन पर्थ्यो। तर आज तपाईले जुन शब्दको प्रयोग गर्नु भएको छ त्यो मेरो चित्त दुखेछ, मेरो चित्त दुखेछ र सबैको दुखेको छ। के भन्नु भएको छ तपाईले भने यो अराजक फैलाउने अधिकार कसले दियो? कहाँनिर फैलाएको थियो भाइ? तपाईले मलाई बताउनु। यो भाइले यो अराजक कहाँ फैलाएको थियो र कसरी फैलाएको थियो
र तपाईको मुटुमा यत्रो ठुलो किला पस्ने गरी कसरी भयो, कहाँ भयो देखाउनु पर्यो। यु हेभ टु प्रुभ इट। कहाँनिर थियो त्यो उसले गरेको? मण्डलामा आएर गर्यो, सिंहदरबारको अगाडि आएर गरेथ्यो, बलुवाटारको ढोकामा गएर गरेथ्यो, कहाँ गरेथ्यो? तपाईँ देखाउनु त्यो पनि। किन यो अराजक फैलाउने अधिकार कसले दियो भन्ने कुरामा आई वान्ट टु आस्क यु दिस क्वेसन है। किन मलाई थाहा छ इट वाज इन अ भिडियो, मैले हेरेको त भिडियोमा रहेछ होइन, उसको एउटा सङको भिडियोमा रहेछ। र अर्को कुरा, तपाईँले अर्को गल्ती बोल्नु भएको, कस्तो बाउ कस्तो आमा। देशमा कहाँबाट हुर्किन्छन्, कस्ता बाउ आमाले जन्माउँछन् यिनीहरूलाई, यिनका कस्तो शिक्षा पाउँछन् यिनीहरूलाई यो देशमा बाँच्ने अधिकार छैन। यिनीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। अहिले एउटाले फेसबुक कमेन्ट पनि लेख्दैछ फेरि अर्को, यो राष्ट्रद्रोहीहरू। तपाईले त्यो भाइको आमा बाउसम्म पुग्नुभयो। अब त्यसै कारण म तपाईलाई यो भिडियो यो लाइभमा मैले बताउन चाहेको, कस्तो आमा कस्तो बाउ। तपाईले कस्तो हुन्छ त? What do you expect his father and mother to be? कस्तो हुनु पर्थ्यो उसको आमा बाउ? मुल्की ऐनले कस्तो तरिकाले राखेको थियो? I am asking you this question now, you reply to me. अन्धकारमा डोकोले छोपेर राखेको आमा बाउ कस्तो हुन्छ? You answer me. You need to answer it to me. आन्सर दिनु। अब मैले मात्रै हैन, मेरो हरेक यो जुन चाहिँ हिजोको मुल्की ऐनमा थिचेर मिचेर बसेको जनताले सोध्ने छ तपाईले, कस्तो चाहिँ हुनुपर्छ यो छोरा? यो छोरा यस्तो किन भयो? आमा बाउसँग पुगे तपाईँ हैन? अब म त्यसै कारण निकाल्दैछु। त्यो आमा बाउलाई कसरी राखेको राज्य सत्ताले? कुन हैसियतमा राखेर, कुन फेसिलिटी दिएर राखेको थियो कि आज छोरा यस्तो जन्मियो? त तपाईको अनुसारले यो नराम्रो जन्मियो भन्नुहुन्छ हैन? आफ्नो हक अधिकार, आफ्नो पीडा उले एक्सप्रेस गर्नु एउटा त्यो भिडियोमा उसको सङको थ्रु एक्सप्रेस गर्दाखेरि तपाईले उसको आमा बाउसम्म जानुभयो नि, रङ। यो पनि गलत। तपाईले यो अधिकार कसले दियो त? म भन्छु तपाईले यो अधिकार कसले दियो? कानुनले पनि त दिँदैन त्यस्तो अधिकार। जसले गल्ती गर्छ त्यसलाई सजाय हुन्छ। र तपाईले यस्तो काहीँ झण्डा जलेको छैन भनेर जुन डङ्काको चोटमा भन्नुभएको छ नि, इतिहास राम्ररी पढ्नुहोस्, धेरै टाढो पनि जानुहुँदैन। जब राज्यको शासनमा खराबी देख्छ नि, विद्रोह यसरी नै गर्ने हो। यो कुनै नौलो चिज हैन। त्यसैकारण तपाईले कसलाई पढाउनु खोजेको यो ज्ञान मलाई थाहा छैन, तर यदि इतिहास पढेको राम्रो स्कुलिङबाट आएको मान्छेले यो संसारको वर्ल्ड हिस्ट्री पढेको छ भने गर्ने तरिका यही हो। नथिङ न्यू। या त उसले झन्डा जलाएछ, भोलि मान्छेलाई नै बन्दुक ताकेर हाने भने के भन्नुहुन्छ त्यति बेला? त्यसै कारण यो त एउटा सिग्नल पनि हो। उसले त आज गानामा गरेछ, यो सिग्नल हो। मान्छेको मनमा अहिले उथल पुथल आगो के अरे भल्क्यानो फुट्नु आँटिसक्यो भनेर सिग्नल हो। यो सिग्नललाई लिने कि नलिने? र यसको आमा बाउ, यसको पुर्खाहरू कुनै विदेशी होइन भाइ, कुनै विदेशी होइन। र यहाँको हारेको र जितेको भने कोही विदेशी थिएन नि। र कसरी हार्यो भने इतिहास सबैलाई थाहा छ। अन्त तपाईले कुन इतिहास हामीलाई पढाउनु खोज्नु भएको छ र कुन हिस्ट्री नेपालको हामीलाई सुनाउनु खोज्नु भएको छ? दिस इज अल्सो रङ। यिनीहरू देशद्रोही भन्नुहुन्छ। सम्बन्धित त्यो राष्ट्रिय झण्डा जलाउने तिनी राष्ट्रद्रोही, यी देशद्रोही। यो देशमा कहाँबाट हुर्किन्छ? तपाईले हाम्रो पुर्खाको कुरा गरे देशद्रोही को छ भने त्यति बेला हामी पनि त भन्नु सक्छौँ नि। हामी पनि आफ्नो इतिहास केलाउनु पर्यो, तर हामी त केलाउँदैन नि त। हामी त पढे लेखा शिक्षित मान्छे हौँ। हामी त देशलाई अगाडि कसरी मिलाएर जानु भन्ने सोचमा मात्रै सोच्छु। इन्स्टेड म त मान्छेलाई धेरैलाई भन्छु, पछाडि फर्केर चाहिँ नहेर, पछाडिको गल्तीहरूलाई नहेर, अगाडि बढ्नु पर्यो। हिजोको हाम्रो गल्तीहरू जुन गरे त्यसलाई सच्याएर राज्यले सच्याउनु पर्छ भनेर जान्छु म। तर तपाईँ त उल्टा कोसिरहन्छ आमा बाउलाई। उसको आमा बाउसम्म तपाईँ पुग्यो। दिस इज बिगेस्ट मिस्टेक, बिगेस्ट मिस्टेक। तपाईलाई कुनै नै अधिकार छैन उसको छोराले एउटा गल्ती भिडियो बनाएर त्यो झण्डा जलायो भने तपाईले उसको आमा बाउसम्म पुग्ने। कस्तो आमा कस्तो बाउ, कस्तो शिक्षा, कस्तो शिक्षा दिएको थियो? शिक्षा
250 वर्षसम्म मुल्की ऐनले थिचेर राख्दा दिएको थियो शिक्षा। यु प्रुभ इट टु द भोलि भिडियोमा लाइभमा आएर यो सबै प्रुभ गर्नु। आई च्यालेन्ज यु टु कम एन्ड प्रुभ इट। बेकारमा इतिहास थाहा छैन, जे पाए त्यही बोल्नुहुन्छ। ठिक छ, पृथ्वीनारायण शाहले एकीकरण गर्यो, त्यसमा दुई मत छैन मलाई, गुड। तर उहाँले जसरी जनतालाई ट्रिटमेन्ट गर्नुभयो द्याट इज रङ, रङ। र अहिले इतिहास नसुनाउनु हामीलाई। त्यो नभएको नेपाल के हुन्थ्यो, के हुन्थ्यो आई डोन्ट नो। तर यतिको नराम्रो त हुन्थेन होला। मान्छे मान्छेमा विभेद गरेर त्यो हुन्थेन होला। हाम्रो संस्कार जुन छ नि, तपाईलाई भन्नुपर्छ अब, हाम्रो संस्कारमा सत्य सिकाछ हामीलाई आमा बाउले। गरिबको घरमा पनि जानु, संस्कारमा सत्य सिकाछ। हामी त्यो पुर्खको सन्तान हो जसले सिर्फ सत्य मात्रै थाहा छ, अरू केही थाहा छैन। र हामीलाई सिकाउने तपाईहरू, हामीलाई सिकाउने, लजाउनु पर्छ, लजाउनु तपाईहरू। हाम्रो गरिबभन्दा गरिबको घरमा एक दिन बास बसेर आउनु थाहा हुन्छ कस्तो चाहिँ हुन्छ मानवता भन्ने त्यहाँ देख्नुहुन्छ। जस्ट बिकज उनीहरूले आजसम्म बोलेको छैन भन्दैखेरि तपाईँहरूले सिकाउनु, तपाईँहरूबाट केही सिक्नु छैन। हामीलाई सिक्नु पर्दैन पनि, गलत छ सबै कुरा। म भन्छु, आई एम गोइङ टु से, तपाईहरूको सब गलत छ। गलत कुरा सिकाउनु हामीलाई पर्दैन। हामीले यत्रो 250 वर्षसम्म थिचो मिचो गरेर राख्दा पनि हाम्रो मान्छे खुसी जिरहेछ। याद गर्नुहोस्, तपाईहरूले आज यो आन्दोलनको बादमा 15-20 वर्षमा महल खडा गरेर पनि दुखी छौ र हामीले सिकाउँछौ। अब सिकाउनु बन्द गर्नु। कालो इतिहास तपाईहरू बोक्छ र हामीलाई सिकाउँछ। आई एम भेरी प्राउड अफ माई फोरफादर्स। यो मङ्गोल भन्छ या मूलवासी भन्छ, जनजाति भन्छ, आई डोन्ट नो, तर उनीहरूको इतिहास हेर्नु धेरै राम्रो छ। कसैलाई मारेर काटेर खाएको छैन, कसैले अन्याय अत्याचार गरेर खाएको छैन। गरिब भए पनि सुखी छ, दुखी छैन। तर यहाँ सिर्फ दुखी के छ, राज्यले थिचेको मात्रै एउटा दुःखको पीडा छ। अबदेखि तपाईहरुको कालो इतिहास बोकेर हामीलाई सिकाउने काम नगर्नुहोस्। मेरो मान्छेहरूले बोलेन भन्दै जो बिकाउ छ उनीहरू बोल्दैन, नबोल। तर तिमी नबोल्दा एक दुई जना यही समुदायको मान्छेले गलत बोलेको छ। तर भाइ तपाईहरुलाई म भन्नु चाहन्छु, तपाई आज छाती फुलाएर गलत बोल्छौ, तिमीलाई भोलि मान्छेले थुक्छ, मान्छेले थुक्छ तिमीलाई। आज एउटा इन्सिडेन्ट देख्यो हैन, सुशान्त सिंह राजपूतको इन्डियामा के भएको छ। कस्ता कस्ता पावरले खेल्नु सक्दा पनि त्यो जब जनता उठ्छ नि, कसैको बाउको दाल गल्दैन। जति पीडा छ मेरो समुदायको मान्छेकोमा, तिम्रोमा छैन त्यो। तिम्रोहरुको भन्छ होला 10-15% 20% दुखी होला, त्यो म मान्छु। तर 80% यो समुदायको छ र यो 80% को एड्रेस गर्नुपर्छ। एकजना पनि राष्ट्रभक्ति मंगलहरूले तपाईको राष्ट्रिय झण्डा जलाउँदैन। कुन देशमा छ, कुन देशमा? अमेरिकामा राष्ट्रिय झण्डा जलाएर देखा भन्न, ती इसाईबाट परिचालितहरू अमेरिकामा जलाएर देखा भन्। त्यसपछि गएर इन्डियामा जलाएर देखा भन्। इन्डियामा जलायो भने टुक्रा टुक्रा पार्छ। त्यति मात्रै होइन, विश्वका कुनै पनि देशमा त्यो देशको राष्ट्रिय झण्डालाई अपमान गर्न पाइँदैन। नेपालको संविधान 2072ले पनि राष्ट्रिय झण्डा जलाउन नपाउने नीति ल्याएको छ। कुनै तपाईको बाहुनका नाममा होस्, चाहे ब्राह्मणका नाममा होस्, चाहे ठकुरीका नाममा होस्, कुनै पनि जात जातिका नाममा झण्डा जलाउन पाइँदैन। अब बेसी बाठो कुरा नगरौं। इतिहास निकाल तिमीहरू पनि, र हाम्रो पनि इतिहास निकाल्छु र कुरा गरौँ। अब यो कुरा गर्ने खालको थिएन, मलाई गर्नु मन छैन। बिकज पास्ट इज पास्ट, लेट अस फर्गेट द पास्ट एन्ड मुभ फरवर्ड भन्ने मेरो हो इच्छा। तर तिमीहरूले मेरो समुदायहरू जसलाई केही आउँदैन भनेर जे पाए त्यही तिमीहरू
र बोल्छौ आई विल नट फरगिभ यु। आमा बाउसँग किन गयौ? आमा बाउसँग किन गएछ? ज्ञानेन्द्र साई भाइ, त्यो आमा बाउलाई माफ माग्नु। त्यो आमा बाउको के गल्ती छ? के गल्ती छ र तिमीले उसलाई आमा बाउलाई कोस्यौ? दिस इज टोटली रङ। अब समय बदलिँदैछ। आजसम्म आउनुलाई पति परिवर्तन ल्याउनुको लागि को मरेको छ, लडेको छ, त्यसको डाटाहरू छ नि। अब कतिजना शिक्षित छ हाम्रो वर्ग, कतिजना शिक्षण, कतिजना वैदेशिक रोजगारमा गएको छ, कतिजना फाँसी लगाएर मर्छ, कतिजना सुसाइड भएको छ, कतिजना रेप भएको छ, कतिजना बच्चा बोकेर आएछ। त्यसको हिसाब निकाल्नु पर्यो। अब हिसाब निकाल्नु पर्यो त्यसको। अब सम्बन्धित त्यो राष्ट्रिय झण्डा जलाउने तिनी राष्ट्रद्रोही, यी देशद्रोही यो देशमा कहाँबाट हुर्किन्छन्, कस्ता बाबुआमाले जन्माउँछन् यिनीहरूलाई, यिनका कस्तो शिक्षा पाउँछन् यिनीहरूलाई यो देशमा बाँच्ने अधिकार छैन। यिनीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। अहिले एउटाले फेसबुक कमेन्ट पनि लेख्दैछ फेरि अर्को, यो राष्ट्रद्रोहीहरू हेर्नुहोस् नि कुन देशमा छ, कुन देशमा? अमेरिकामा राष्ट्रिय झण्डा जलाएर देखा भन्न, ती इसाईबाट यी परिचालितहरू अमेरिकामा जलाएर देखा भन्, त्यसपछि गएर इन्डियामा जलाएर देखा भन्। इन्डियामा जलायो भने टुक्रा टुक्रा पार्छ। त्यति मात्रै होइन, विश्वका कुनै पनि देशमा त्यो देशको राष्ट्रिय झण्डालाई अपमान गर्न पाइँदैन। नेपालको संविधान 2072ले पनि राष्ट्रिय झण्डा जलाउन नपाउने नीति ल्याएको छ। हिसाब निकाल्नु पर्यो। बिना तथ्यको अब कोही अभियन्ता चाहिँदैन यो देशमा। कसैको पुतला अभियन्ता चाहिँदैन हामीलाई। समाज बनाउनु छ भने सत्यको साथ आइज अगाडि। च्यालेन्ज च्यालेन्ज च्यालेन्ज। आई वान्ट टु च्यालेन्ज। च्यालेन्ज गर्छ। अब यतिका मान्छेहरू पीडित छ र तिमीहरूकै ठुलो स्वर के आधारमा? अरू सबैजना मेरो समुदायको मान्छेहरू पनि उठ्नुहोस्, उठ्नुहोस्, उठेर बोल्नुहोस्। आफ्नो आँखाको अगाडि आफ्नो चेलीबेटी रेप भएको, मरिरहेको होटेलमा, थमेलको होटेलमा हेर्न जानु, बजपाको होटेलतिर हेर्न जानु, बम्बई, दिल्ली, खडी मुल्कमा घरेलु कामदारमा को छ? तिमीहरूको आगो लागेन? मनमा आगो पोल्दैन? त्यो कुकुरलाई हड्डी थापेर कतिसम्म बस्छेस्? कतिसम्म? थुक्क। म त्यो समुदायको छोरी भएर मलाई हिम्मत छ टु च्यालेन्ज देम। किन? म सत्यमा छु। हाम्रो इतिहास सत्य छ। यो असत्यको इतिहास लिएर बोल्नेसँग म लड्ने छु। आई विल फाइट नाउ। आई विल फाइट। थ्याङ्क यू सो मच। सर ज्ञानेन्द्र भाइ, त्यो आमा बाउलाई तपाईँले गाली गर्नु केही अधिकार छैन। कस्तो आमा कस्तो बाउ, माफ माग्नु त्यो आमा बाउलाई। तपाईँ को हो त्यो? कस्तो बाउ? त्यो त्यसो यो फटा चोर, देश डुबाउने, राष्ट्रघाती, भ्रष्टाचारीहरूलाई भोलि के गर्नु? हामीले के गर्नु? के गर्नुपर्छ बताउन। अब के गर्नुपर्छ भ्रष्टाचारी तस्करलाई? र तपाईँले कानुन जुन सिकाउँछ नि, झन्डा जलाउने त 3 वर्ष हो, थाहा छैन? मान्छे बेच्नेलाई 20 वर्ष हो। र कुन चाहिँ जघन्य अपराध रहेछ त्यो मलाई आन्सर गर्नु है। थ्याङ्क यू सो मच। भ्रष्टाचारीको पनि त्यस्तै छ। कानुन पढ्नु, जेल टर्म कति कति रहेछ भने, र आज देशलाई डुबाउनेलाई कस्तो कानुन रहेछ त्यो मलाई भोलि लाइभमा आएर बताउनु। आई च्यालेन्ज यु। थ्याङ्क यू सो मच। सबैले जसले सुनेछ आफ्नो आत्मामा यो मैले बोलेको कुरा याद गर्नु, खेल्नु। आज रातभरि नसुतेर के बोलेछ, यसमा कतिको झुटा छ र सत्य छ आफूले मनन गर्नु। सबैजनाले जसले मेरो लाइभ हेरेछ, इनफ इज इनफ। इनफ इज इनफ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच फर लिसनिङ टु मी। तर यो मेरो अब कसैले नचाहिँदो बोल्छ, म त्यसको आन्सर म यसरी दिन्छु। थ्याङ्क यू सो मच।